प्रभु यीशुको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। म सेमुई एकतेन लिम्बु यहाँहरूको बिचमा परमेश्वरको वचनमा भएको गहिरै कुराहरूलाई उजागर गर्ने हिसाबले फेरि पनि म यहाँहरूको बिचमा उपस्थित भएको छु। अझ भनौँ, परमेश्वरको वचनको गहिरैमा भएका गुप्त कुराहरूलाई उजागर गर्ने हिसाबले म यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। आज मैले यहाँहरूको बिचमा ल्याउने विषय भनेको विशेष गरेर हामी नेपाली मण्डलीहरू अथवा नेपालमा भएको जति पनि मण्डलीहरू छ जो नयाँ छ, नयाँ अगुवा नयाँ पास्टरहरूको लागि चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लागेको छ। त्यो कुन कुरा हो जुन कुराले गर्दाखेरि आज कतिवटा मण्डलीहरूमा अन्यलता छाउँछ अथवा अगुवाहरू अल्मलिन्छन्, त्यो कुराको विषयमा म यहाँहरूको बिचमा ल्याउनेछु। हामीलाई थाहा छ बाइबलमा दुईटा करार छ, नयाँ करार र पुरानो करार। हामी सरस्वती हाम्रो भौतिक आँखाले हेर्दाखेरि पुरानो करारको अन्त्य र नयाँ करारको सुरुवात कहाँनिर भएको छ हामी देख्न सक्छौँ। बाइबल पल्टाएर हेर्दाखेरि मलाकीको अन्त्यतिर अथवा मलाकीको अन्तिम पदमा पुरानो करारको अन्त्य अनि मत्तीको पहिलो पदमा चाहिँ नयाँ करारको सुरुवात हामी देख्छौँ। वास्तवमा त्यस्तो छैन, हामीले त्यस्तो देखे तापनि मत्तीको पहिलो अध्यायको पहिलो पदमा नयाँ करारको पुस्तक सुरु भए तापनि पुरानो करार चाहिँ त्यहाँनिर अन्त्य भएको हुँदैन। यही कारणले गर्दाखेरि कतिजना मानिसहरू अथवा कतिजना बाइबल रिडरहरू अथवा बाइबलको पाठकहरू चाहिँ झुक्किने गर्नुहुन्छ। अगुवादेखि लिएर साधारण विश्वासी जो बाइबल पढ्न मन गर्नुहुन्छ, रुचि उहाँहरूलाई छ, उहाँहरू चाहिँ झुक्किनुहुन्छ। त्यही कारणले गर्दाखेरि आज म यसको सोलुसन अथवा यो कुराको चाहिँ यो समस्याको चाहिँ सावधान गर्नको निमित्त म यहाँहरूको बिचमा आएको छु। दुईटा करार छ, हामीलाई थाहा छ। पुरानो करार मलाकीको अन्तिम अध्यायमा सकिएको हुँदैन, अन्तिम अध्यायको अन्तिम पदमा सकिएको हुँदैन। सो नयाँ करार मत्तीको सुसमाचारको पहिलो अध्यायबाट सुरु भए तापनि पुरानो करार चाहिँ सिद्धिएको हुँदैन। पुरानो करारको क्रियाकलापहरू चाहिँ नयाँ करारमा पनि देखिएको छ। त्यो चाहिँ के हो त, त्यो कहाँनिर छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। त्यो चाहिँ जब प्रभु यीशु जन्मिनुहुन्छ अनि उहाँको चाहिँ आठौँ दिनमा खतना हुन्छ, यो लुकाको दुई अध्यायको 21 पदमा यो लेखिएको छ। उहाँको चाहिँ खतना हुन्छ, यो खतना भनेको व्यवस्था अनुसार खतना भएको हो। त्यस कारणले गर्दाखेरि पुरानो करार पनि सिद्धिएको छैन। प्रभु यीशुलाई लागु भयो कि उहाँलाई चाहिँ खतना भयो, त्यसरी नै उहाँको बाल अर्पण गराइ छ, त्यो अर्पण गराइ चाहिँ पुरानो करार अनुसार उहाँको अर्पण भएको छ। अनि अर्को कुरा, उहाँलाई अर्पण गर्दाखेरि जोडी ढोकुरहरू त्यहाँनिर चढाइएको थियो, त्यो चाहिँ पुरानो करारको व्यवस्था अनुसार हो। त्यही कारणले गर्दाखेरि मान्छेहरू अन्यलमा पर्छन्। आज पनि बच्चाहरू अर्पण गर्दाखेरि चाहिँ जोडी ढुकुर चाहिने हो कि, यदि जोडी ढुकुर नचाहिए तापनि जोडी पैसा चाहिने हो कि, जोडी कुनै अरू वस्तु चाहिने हो कि भनेर त्यो व्यवस्थाको कुराहरूलाई चाहिँ उहाँहरूले सम्झिने गर्नुहुन्छ अथवा हो कि भनेर कन्फ्युजमा अथवा अलमलमा पर्ने गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि नयाँ करार सुरु भए तापनि पुरानो करार पनि अन्त्य नभएको कुरा हामी थाहा पाउन सक्छौँ। अनि त्यसरी नै सब्बात दिन, सटरडेको दिन अथवा शनिबारको दिन सब्बात दिन मानिन्थ्यो त्यतिखेर, त्यो नयाँ करारमा, नयाँ करारको समयमा सब्बात दिन शनिबारको दिनै मानिन्थ्यो। नयाँ करार त सुरु भइसकेको थियो तर पनि सन्डेको दिन सेवा गर्न कसैले थालेको थिएन, किनभने त्यो चाहिँ पुरानो करारको अवशेषहरू त्यहाँनिर छँदै थियो। तर अब नयाँ करार पनि त्यहाँनिर सुरु हुँदै थियो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ कि प्रभु यीशुको आगमन अथवा प्रभु यीशुको जन्म अनि सब्बात दिनमा पनि उहाँले सँगै गर्नुभएको कुराहरूले चाहिँ फेरि नयाँ करार पनि सुरु हुँदै थियो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। तर नयाँ करार र पुरानो करारको बोर्डर लाइन कोर्नु पर्यो भने, नयाँ करार र पुरानो करारको ठ्याक्कै सुरुवात पुरानो करार यहाँनिर सिद्धिएको र यहाँबाट चाहिँ अब नयाँ करार चाहिँ एकदम सुफत यहाँबाट चाहिँ नयाँ करार सुरु भएको भन्ने कुरा चाहिँ कोर्नु पर्यो भनेदेखि चाहिँ अप्ठ्यारो पर्छ। त्यो चाहिँ कहाँनिर छ त भन्दाखेरि, अनि त्यो सीमारेखा चाहिँ कहाँनिर हो त, के प्रभु यीशु क्रुसमा झुन्डिँदा, उहाँको क्रुसको मृत्युमा, बाउरी उठाइमा, अनि 40 दिनसम्म उहाँ चाहिँ संसारमा रहेर स्वर्ग रहनु भएको बेलामा पुरानो करारको अन्त्य भएको र नयाँ करारको सुरु भएको, यही सेरोफेरोमा हामी विचार गर्ने गर्दछौँ। तर यो अहिले मैले भनेका कुनै पनि कुरामा चाहिँ पुरानो करारको अन्त्य अनि नयाँ करारको सुरु भएको चाहिँ होइन। पुरानो करारको अन्त्य ठ्याक्कै भएको कुरा चाहिँ सुसमाचार युहन्ना 19 अध्यायको 30 पदले ठ्याक्कै हामीलाई भन्दछ। प्रभु यीशुले त्यहाँनिर भन्नुभएको छ, अब सिद्धियो व्यवस्थाको सबै पुरानो कुराहरू चाहिँ पुरा भए,
अनि उहाँले आफ्नो प्राण त्याग्नुभयो। त्यो समय चाहिँ टेक्की बोर्डर लाइन चाहिँ त्यो हो, पुरानो करारको अन्त्य भएको ठाउँ र नयाँ करारको सुरुवात भएको ठाउँ चाहिँ बोर्डर लाइन चाहिँ त्यहाँ हो। उहाँ चाहिँ पुरानो करारमा चाहिँ उहाँले अब सिद्धियो भनेपछि उहाँले प्राण त्याग्नुभयो। अब सबै सिद्धियो भनेपछि चाहिँ उहाँले प्राण त्याग्नुभयो अनि उहाँ चाहिँ सन्डेको दिन बौरी उठ्नुभयो। तब चाहिँ नयाँ करार सुरु भयो। नयाँ करार चाहिँ एकदम विशुद्ध नयाँ करार चाहिँ त्यहाँदेखि सुरु भयो। त्योभन्दा अगाडि चाहिँ संक्रमणकालीन अवस्था थियो। नयाँ करार सुरु हुँदै गर्दाखेरि पनि पुरानो करार रहिरहेको अवस्था थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको परमेश्वरको वचनको गहिरैमा भएको रहस्यमय कुराहरूलाई यहाँहरूको बिचमा मैले खोलिदिएको छु। यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह सेवा।